पल शाहले अनुसन्धान कार्यमा सहयोग पुर्याउनका लागि प्रहरी कार्यालयमा उपस्थित भएको छ उनले आफू निर्दोष भन्ने कुराको प्रमाणहरू अब चाहिँ प्रहरी प्रशासन तथा राज्यको अनुसन्धान निकायलाई पेस गर्न सहयोग गर्न उसले सुरु गरेका छन् तर बलात्कार गरेको हो कि होइन भन्ने कुरा चाहिँ बडा संशयको स्थिति आयो के यहाँ किन एक वा एकभन्दा बढी कुराहरू चाहिँ के आयो भन्दाखेरि अपराध के हो भन्ने भन्दा पनि अपराध कसरी घटाउने भन्ने भन्दा पनि अपराध भएको पुष्टि गर्नका लागि जबरजस्त प्रमाणहरू कसरी जङ्गलन गर्ने भन्ने कुरा बिचमा एउटा भिलिन्का रोल जस्ता केही व्यक्तिहरूको उपस्थिति भयो नाटकीय शैली जसरी चाहिँ जहाँ चाहिँ प्रमाणहरू बनाउने कार्य गरियो यसले त आखिरी यो पल भन्ने व्यक्तिलाई जसरी भए पनि फसाउँ भन्ने एउटा समूह त लागेकै रहेछ भन्ने कुरा भयो यो एक वर्षभित्र यिनले यी इन नाबालिका भन्नेलाई करण गरेछन् भन्ने वस्तुनिष्ठ पुष्टि हुने प्रमाण चाहिँ अहिलेसम्म बजारमा आएको देख्दिनँ यसरी एउटा व्यक्तिलाई उनाउनौ ठाउँमा चाहिँ करणी मलाई गरौँ भन्दै आज जा जाहारी हाल्ने परिवारले जहिले करणी भयो भन्ने कुरा थाहा पाएको छ सोही समयमा जाहेरी किन नदिएको पीडित भनिए कि नाबालिकालाई समेत बयान लिने र जुन घरमा चाहिँ अपराध भयो भनिएको त्यो घरको सम्बन्धित व्यक्तिलाई समेत प्रहरले कागज गराउने अवस्था छ एक वर्ष एक दिन अगाडि कसैले मलाई कर्णी गर्यो मलाई बलात्कार गर्यो भन्छ भने त्यो विषय चाहिँ कानुनको दायराभित्र पर्दैन जो नाबालक जोडिएको विषयमा अहिले थुनामा राखेर अनुसन्धान गर्नै पर्छ र पूर्वपक्षका लागि थुनामा पठाउने या धरोटी माग गर्ने या साधारण तारिकमा छोड्ने भन्ने कुरा यो अनुसन्धान सकिएपछि अदालतले गर्ने हो अभियोजन पक्षले अहिले यिनलाई चाहिँ बाहिर छोडेर अनुसन्धान गर्न सक्दैन मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब प्रतिबिम्ब्युब नेपाल अनलाइन टेलिभिजन नमस्कार सम्पूर्णलाई स्वागत छ कानुन व्यवसाय त्यसै गरी अधिवक्ता हुनुहुन्छ धन्यवाद यो अहिलेको केसले तपाईँलाई नर्मल प्रक्रिया हेर्नुहोस् अलिकति मिडियाका साथीहरू यसमा चाहिँ जुझारु भएको देख्छु यसले एउटा जनचेतनाको सम्म काम गऱ्यो होला अब एउटा कुनै चाहिँ मुद्दा उठान हुनु र त्यो मुद्दाको बैठानको विषयमा चाहिँ काम कारवाही हुनु एउटा स्वाभाविक प्रक्रिया हो चाहिँ त्यसलाई आत्मसमर्पण भनेर त्यसरी निरुत्साहित गरेर भन्नुभन्दा पनि पल्साहले अनुसन्धान कार्यमा सहयोग पुर्याउनका लागि प्रहरी कार्यालयमा उपस्थित भएको छ उसले आफू निर्दोष भन्ने कुराको प्रमाणहरू अब चाहिँ प्रहरी प्रशासन तथा राज्यको अनुसन्धान निकायलाई पेस गर्न सहयोग गर्न उसले सुरु गरेका छन् निर्दोष साबित हुने सम्भावना कतिको देख्नुहुन्छ सम्भावनाको कुरा म अहिले नजाउँ हेर्नुहोस् है तर अहिलेसम्म मिडियामा देखेका प्रमाणहरूबाट चाहिँ यो मैले भनिराखेकै कुरा हो यो एक वर्षभित्र यिनले यी इन नाबालिका भन्नेलाई करण गरेछन् भन्ने वस्तुनिष्ठ पुष्टि हुने प्रमाण चाहिँ अहिलेसम्म बजारमा आएको देख्दिनँ तर अब यो अनुसन्धानको दायरामा बा होला कि यो अहिले भन्न सकिँदैन अहिलेसम्म बलात्कारको केस भनेर लगाइएको छ यो बलात्कारी नै पुष्टि हुने सम्भावना कतिको होइन बलात्कार गरेको पुष्टि भयो भने बलात्कारी पुष्टि हुन्छ तर बलात्कार गरेको हो कि होइन भन्ने कुरा चाहिँ बडा संशयको स्थिति आयो के यहाँ किन एक वा एकभन्दा बढी कुराहरू चाहिँ के आयो भन्दाखेरि अपराध के हो भन्ने भन्दा पनि अपराध कसरी घटाउने भन्ने भन्दा पनि अपराध भएको पुष्टि गर्नका लागि जबरजस्त प्रमाणहरू कसरी जङ्गलन गर्ने भन्ने कुरा बिचमा एउटा रोल जस्ता केही व्यक्तिहरूको उपस्थिति भयो त्यसैका कारणले त आज यो अवस्थामा आयो अब जस्तै यो पल्साले जति अहिले आत्मसमर्पण भनेर उहाँले भन्नुभयो भनेर उहाँ उपस्थित भइसक्नु भएको छुट्नु हुने हो कि के सम्भावना छ के हुँदैछ यसो छ नाबालिकालाई करणी गरेको अर्थात् चाहिँ रेपको इस्यु जोडिएको जघन्न प्रकृतिको अपराधमा पच्चिस दिनसम्म अनुसन्धान गर्न सक्ने हाम्रो चाहिँ कानुनी व्यवस्था र पच्चिस दिनसम्म अनुसन्धान गर्दाखेरि अभियोजन पक्षले वस्तुनिष्ठ प्रमाणद्वारा निज चाहिँ आरोपित कसुरदार हो कि भन्ने लाग्यो भने अभियोजन गर्ने जिल्ला अदालतमा व्यवस्था हो त्यसका लागि सरकारी वकिलले पच्चिस दिनसम्ममा मुद्दा उठान गर्छ यो प्रक्रियामा प्रारम्भमा नै के हुन्छ भन्दा अब पल्सामाथि बयान लिइन्छ उसले आफू दोषी हो या निर्दोष हो भन्ने कुराको चाहिँ बयान गर्छ चा। र ऊ निर्दोष हो भन्ने कुराको बयान गर्दै गर्दा आफू निर्दोषिताको पुष्टि गर्ने प्रमाणहरू पेस गर्छ र यसरी अगाडि बढ्छ र आज नै तनहुँ जिल्ला अदालतले निजलाई थुनामा राखेर अनुसन्धान गर्न म्याद थप गरिदिएको छ अहिले थप गरिएको म्यादको समयभित्र चाहिँ अनुसन्धान अधिकृतहरूले यी र ती पीडित भनिएकी नाबालिकालाई समेत बयान लिने र जुन घरमा चाहिँ अपराध भयो को त्यो घरको सम्बन्धित व्यक्तिलाई समेत प्रहरले कागज गराउने अवस्था छ अब जस्तो यसो अब उसको पक्षबाट म कान व्यवसाय नियुक्ति भइसकेको अवस्था पनि होइन र दोस्रो कुरा के हो भने यो चाहिँ काठमाडौँभन्दा बाहिरको रह विषय रहेको र म काठमाडौँमा ल प्र्याक्टिस गरिराखेको अवस्थामा त्यहाँ गएर उक्त मुद्दा हेर्न सक्ने अवस्था रहन्छ रहँदैन त्यो भोलिको कुरा हो अहिलेसम्म मैले यसलाई नजिकबाट निहाल्दा र यसमा रहेका प्रमाणहरू हेर्दै जाँदाखेरि दुई हजार अठहत्तर साल वैशाख चौध गते जहाँ करणी भयो भनिएको छ त्यो एउटा मौखिक प्रमाणदेखि बाहेक अथवा भनि भनिएको कुरादेखि बाहेक या सत्य हो या असत्य हो त्यो त तपाईँ हामी कसरी भन्न सक्छौँ त्यो कुरा त त्यही पल्सा र त्यही बालिकालाई थाहा होला तर वस्तुनिष्ठ तौरले पुष्टि हुने प्रमाण रहेन कि यसको कारक तत्त्व पनि मैले यहाँभन्दा अगाडि मिडियामा भनिसकेँ कि निजका आफन्त परिवारजनले यिनलाई चाहिँ विवाह गराइदिने भन्ने बाहनामा चाहिँ वर्षौँसम्म यो विषय चाहिँ बाहिर नल्याउनुको कारण पनि रह्यो होला यदि त्यो भएको हो भने भएकै होइन भने यस्ता प्रमाणहरू सङ्कलन गर्नमा विभिन्न दुर्गेशजी लगायतका व्यक्तिहरूको संलग्नता भनिएको छ अब उहाँहरूको विषयमा मैले धेरै किन बोलिरहेको अब अनुसन्धानको दायरा अगाडि बढिसके पछाडि यसमा थप विवेचना गर्नुभन्दा पनि कसरी अगाडि बढ्छ अनुसन्धान हेर्दै जानुपर्छ अब जस्तो यो अडियो मलाई फसाउन खोजिएको भनेको छ यसले चाहिँ निर्दोष साबित गर्नको लागि कतिको यसो छ दोसी निर्दोष अडियोले मात्रै होइन क्या अडियोले त चाहिँ थप प्रमाण सङ्कलन गर्नका लागि र डुप्लिकेट प्रमाण सङ्कलन गर्ने सन्दर्भमा भएको काम कारवाही के हुन् भन्ने कुरा चाहिँ छर्लङ्ग भएको छ यसको अर्थ यो हो होइन कि त्यसैका कारणले गर्दाखेरि साँच्चै रेप भएको छ भने त्यो रेपबाट उन्मुक्ति प्राप्त गर्छ भन्ने होइन तर मूलभूत कुरा के हो भने एक वर्षको हदम्याद हुन्छ त्यो जो एक वर्षभित्र चाहिँ रेप भएको हो कि होइन भन्ने कुरा उठिराखेको छ अब तर चाहिँ जबरजस्ती प्रमाण बनाउनका लागि जहाँ तिन चारजना केटाहरू पछाडि संरक्षकको हैसियत निर्वाह गरेर एउटा फिल्मको नाटकीय शैली जसरी चाहिँ जहाँ चाहिँ प्रमाणहरू बनाउने कार्य गरियो यसले त आखिर यो पल भन्ने व्यक्तिलाई जसरी भए पनि फसाउँ भन्ने एउटा समूह त लागेकै रहेछ भन्ने कुरा भयो यसलाई त कम्तीमा गम्भीरतापूर्वक चाहिँ अब अनुसन्धान गर्ने निकायले र अदालतले त हेर्नै पर्छ यी र यस्तै प्रमाणहरूको आधारमा हामीले न्याय सम्पादन गर्ने हो अब जस्तो पछिल्लो समय जो जसले मलाई आरोप लाउनु भएको छ समीक्षालाई समीक्षाले होइन यो चाहिँ कुरा के हो भने मैले कुनै पनि कुराको विश्लेषण गर्दै गर्दा त्यसको वास्तविक तथ्यको गहिराइमा नगइकन बोल्न नमिल्ने भएको अब ती नाबालिका भन्ने बच्चीको अरू पनि प्रेमिका भाका लिभिङ टुगेदरमा बस्या भन्ने जुन सामाजिक सञ्जालमा कुरा आइरहेका छन् वास्तविक होइन त एक त एकातर्फ भन्न सकिँदैन दोस्रो कुरा त के हो भने बसेकै रहेछन् अरे भने पनि त आखिरी नाबालिकालाई एउ चाहिँ ए फलानासँग चाहिँ यी छन् भनेर अर्काले चाहिँ त्यसलाई करणी गर्ने अधिकार त हुँदैन नि ना, नाबालिकालाई गरिरहेको करणी नै जबरजस्ती करणी भएकाले अर्कासँग बसिन् बशीन बसिनन् भन्ने मूलभूत प्रश्न होइन त्यो एउटा चरित्रको प्रश्न होला एउटा सिने उद्योगको प्रश्न होला इन्डस्ट्रीभित्रको प्रश्न होला एउटा नैतिकताको प्रश्न होला यो एउटा सामाजिक सम्मान र इज्जत प्रतिष्ठाको प्रश्न होला तर कानुनका अगाडि चाहिँ अगाडि कोहीसँग शारीरिक सम्पर्क को भएको रहेछ मानौँ भन्दा पनि पल शाहलाई चाहिँ नाबालकलाई करण गर्ने त अधिकार छैन त्यसैले यतातर्फ म अगाडि बढ्नुभन्दा पनि मूलभूत कुरा के हो भने वास्तविकता के हो पल शाहले एक वर्षभित्र करणी गरेको हो कि होइन भन्ने कुरा हो आज फेरि अरू अरू पनि दिनको लागि मानेर चाहिँ जाहारी दर्ता हुँदै आएका छन् यसरी एउटा व्यक्तिलाई उनाउ उना ठाउँमा चाहिँ करणी मलाई गरौँ भन्दै आज जा जाहारी हाल्ने परिवारले जहिले करणी भयो भन्ने कुरा थाहा पाएको छ सोही समयमा जाहेरी किन नदिएको सोही समयमा जाहेरी दिएर चाहिँ सङ्कलित प्रमाणहरूलाई चाहिँ किन अगाडि नबढाएको अनुसन्धानको दायरामा किन नल्याएको भन्ने मूलभूत प्रश्न चाहिँ यसतर्फ अलिकति अनुसन्धानको घेरा अगाडि बढाउनुपर्छ प्रहरी प्रशासनलाई भनेर मैले यहाँभन्दा अगाडि अपिल गरेको छु त्यही अनुसार प्रहरी प्रशासनले पनि केही व्यक्तिहरूलाई यही पल सागसँगै सम्बन्धित केही व्यक्तिहरूलाई हिजो अस्तिका दिन पनि अनुसन्धानको दायरामा ल्याएको छ आज पनि अरू व्यक्तिहरू बुझ्ने कार्य चाहिँ प्रहरी प्रशासनले अगाडि बढाएको मैले बुझेको छु ती व्यक्तिहरूबाट पनि वास्तविकता के हो भन्ने कुरा छर्लङ्ग हुन्छ यहाँ दुईवटा कुरा छन् एउटा त रेप भयो कि भएन दोस्रो एक वर्षको हदम्यातभित्र भयो कि भएन यी दुईवटा कुरा छन् यी दुईवटा कुराको निराकरण भइसके पश्चात अनि नाबालिका हुनु होइनन् भन्ने प्रश्न उठ्छ त्यसपछि मात्रै सजाएको कुरा हुन्छ अगाडि भएको छ कानुनले एक वर्षभन्दा अगाडिकालाई हदम्यातका आधारमा खारेज गर्छ त्यसमा लाग्दैन लाग लाग एक वर्ष एक दिन अगाडि कसैले मलाई कर्णी गर्यो मलाई बलात्कार गर्यो भन्छ भने त्यो विषय चाहिँ कानुनको दायराभित्र पर्दैन एउटा मुद्दाको निश्चितताको सिद्धान्तसँग सम्बन्धित हाम्रो चाहिँ जुडिस फुडेन्स छ त्यही विधिशास्त्रीय दृष्टिकोणबाट हामीले चाहिँ मुद्दा अगाडि बढाउने हेर्ने र फैसला गर्ने भएकाले अपराधलाई पनि समय सीमाङ्कन गरिएको हुन्छ अब जस्तो केस परेको चार पाँच दिनसम्म उहाँ कन्ट्याक्टलेस हुनुभयो र उहाँले चाहिँ त्यस पछाडि उहाँ प्रहरी चौकीसम्म जानुभयो यसले गर्दाखेरि चाहिँ त्यो विषय चाहिँ हेर्नुहोस् मलाई पनि यहाँभन्दा अगाडि पनि मैले सुनिरहेको छु पर्सा कहाँ गायब भो कहाँ हरायो यो कुरा होइन एउटा यस्तो चाहिँ यो चाहिँ सामाजिक सञ्जाल मिडियामा चाहिँ कुरा आयो कि जो व्यक्तिलाई हामीले अनुसन्धानको दायरामा तिमी जाऊ र आफ्नो चाहिँ वास्तविक कुरा भन भन्दै गर्दाखेरि त्यहाँ चाहिँ जानै नसक्ने गरिकन एउटा मिडियामा प्रचारबाजी भयो कि त्यसो भएकाले एउटा वास्तविक अवसरका एउटा समयका लागि मात्रै चाहिँ ऊ केही समय बसेको एउटा अवस्था हो भने अर्को कुरा के स्वास्थ्य र उसले गरेका काम कार्वाहीहरूका सन्दर्भमा लिनुपर्ने उठाउनु पर्ने पैसा फी र उसको चाहिँ एग्रिमेन्ट भन्छ को काम कार्वाहीको का कुरामा के अलिक स्याडो भएको मात्रै हो यी यी आदि कुरामा यस्ता मुद्दाका विषयमा जिम्मेवार भएर अनुसन्धानमा सहयोग गर्नुपर्छ भन्ने कुरा त मैले भनिदिएको कुरा हो नि अब होइन निर्दोष साबित गर्ने भन्ने होइन कि यहाँ हामी सबैले यो कुरा के बुझौँ भने नि पल्सा एउटा हिरो भयो दिनमा फिल्ममा चलो भन्दैमा यसलाई चाहिँ निर्दोष साबित गर्ने या दोषी करार गर्ने भन्ने होइन तत्काल प्राप्त प्रमाण जे छन् नि तिनीहरूको विश्लेषण गर्दाखेरि दोषी ठर्छ ठहरदैन मूलभूत कुरा हो अहिलेसम्म चाहिँ जति मिडियामा आएका यी प्रमाण छन् यिनीहरूकै आधारमा दोषी करार गर्न सकिने अवस्था छैन तथापि गम्भीर प्रकृतिको फौजदारी अपराध जो नाबालक जोडिएको विषयमा अहिले थुनामा राखेर अनुसन्धान गर्नै पर्छ र पूर्वपक्षका लागि थुनामा पठाउने या धरोटी माग गर्ने या साधारण तारिकमा छोड्ने भन्ने कुरा यो अनुसन्धान सकिएपछि अदालतले गर्ने हो अभियोजन पक्षले अहिले यिनलाई चाहिँ बाहिर छोडेर अनुसन्धान गर्न सक्दैन र त्यस पछाडि मात्रै यिनको सजाएको कुरा गर्छ अहिले पछिल्लो समय के कुरा पनि आइरहेछ भने अब जस्तै उहाँहरू त्यो बेलामा जुन जुन ठाउँमा बस्नुको केस त्यहाँ त्यहाँ जान्छ अरे अब भन्ने खालको कुराहरू पनि आइरहेछन् अहिले तनाउमा हुनुहुन्छ भोलि अर्को ठाउँमा पनि जानुपर्छ अरे यदि त्यहाँ उजुरी पऱ्यो भने भन्ने खालको चर्चाहरू पनि आइरहेछन् के हो यो त कस्तो हो भने भूतले जहाँ जहाँ मान्छे बसेको थियो त्यहाँ त्यहाँ तर्साउँदै हिँड्छ भन्ने अस्ति त्यो नेपाली उखानको चरितार्थ गर्नु हुँदैन अब चाहिँ कहाँ कहाँ बसेको छ त्यहाँ त्यहाँ करणी नै भयो त्यहाँ त्यहाँ रेप नै भयो भन्ने कुराको वस्तुनिष्ठ प्रमाण चाहियो क्या भनिदिएर मात्रै हुँदैन कि यहाँ कुनै एउटी नाबालिकालाई करणी गरेर पीडित बनाउनु हुँदैन मूलभूत कुरा हो त्यो महिलाको शरीर महिलाको इच्छाको कुरा हो त्यो पनि अठार वर्ष पछाडि त्यहाँभन्दा अगाडि महिलाको आफ्नो इच्छाले पनि हुँदैन तर यसो भन्दै गर्दा कुनै पुरुष प्रताडित हुने गरी जहाँ जहाँ बसो तहाँ तहाँ जाहेरी जहाँ जहाँ पुलिसले लिन्छ त्यहाँ त्यहाँ जाहेरी हाल्दै हिँड्ने हो भने त्यसले हामी कहाँ पुग्छौँ र एउटा चाहिँ फिल्मी सोसाइटीभित्र रहेका व्यक्ति मात्रै होइन नि त्यो पल्सा पनि एउटा नेपाली नागरिक पनि हो उसको पनि न्याय प्राप्ति गर्ने हक छ उसको पनि अधिकार छ त्यसो प्रकारले यही मुद्दाको घेराबाट के अलिक ब्रोडली व्याख्या गर्नुपर्छ र हेर्नुपर्छ यसमा वास्तविकता के हो त्यसैबाट छिनोफानु हुन्छ यदि यो घटनामा यसो समीक्षा घटनामा दोषी र निर्दोष भन्ने हाम्रो जुरिसपुडेन्स त्यसरी त अगाडि बढ्दैन हेर्नुहोस् जसले जाहारी हाल्यो त्यो जाहरी बमोजिमको काम कारवाही भएको छ छा कि छैन भन्ने मात्रै हेरिन्छ एउटै मुद्दाभित्र चाहिँ अरू साङ्गो पाङ्गो रूपमा चाहिँ अनेकौँ मुद्दा उठान गरिँदैन हाम्रो विधिशास्त्र त्यसरी अगाडि बढ्दैन हाम्रो मुद्दाको ट्रेन्ड त्यसो हुँदैन तर चाहिँ कतिपय के छ भने हाम्रो भिक्टोमोलोजीको सिद्धान्त बमोजिम कसैले पीडितले पीड पिड़ा, पीडक बनायो र पीडकले पीडित बनायो भने त्यस्तो अवस्थामा क्षतिपूर्ति गर्ने र सजाय गर्ने एउटा कानुनी व्यवस्था छँदैछ तर पनि त्यतातर्फ धेरै सोच्नुपर्ने अवस्था छैन अब जस्तै यो घटनामा धेरैजना तान्एका छन् प्लानिङ गर्नेहरू पनि मार्ने प्लानिङ गर्नेहरू पनि तान् मार्ने योजना गर्नु हुँदैन गर्नु हुँदैन थियो तर मलाई मार्ने योजना गरे होला भन्ने म चाहिँ अनुमान गर्न सक्दिनँ त्यसैले यो सामाजिक सञ्जालमा आएका धेरै कुराको विश्लेषण गर्नुभन्दा पनि भोलि साँच्चिकै मार्न खोजेको रहेछ भन्ने कुराको पुष्टि भयो भने <coughs> ज्यान मार्ने उद्योगमा मुद्दा अगाडि बढ्नेदेखि लिएर अपराधसँग सम्बन्धित सबै दसी प्रमाणहरू चाहिँ सङ्कलन हुन्छन् अहिले जम्मा जम्मी अपराध अरू व्यक्तिहरूबाट भएको देखियो के छ भने जबरजस्त प्रमाण सङ्कलन गर्न यी बच्चीका पछाडि बसेर चारजना पाँचजना व्यक्तिहरूले जहाँ चाहिँ त्यहाँ विविध रोलहरू खेलेका छन् त्योदेखि बाहेक र चाहिँ जहाँ पीडित भन्ने कि बच्चीकै परिवारजनले <coughs> या त बिहा गर्नुपर्ने बिहा गरे चाहिँ सजाय माफी दिने गरिकन कानुन हातमा लिने काम भएको छ पीडित परिवारमा पनि पर यो चाहिँ सजायको कुरा अगाडि बढ्नुपर्छ भनेर मैले बोलिसकेको छु अब होइन यो यसमा सत्य छैन केसै सुरु भएको छैन केस सुरु हुन भर्खर प्रहरीले अनुसन्धानको दायरामा ल्याएको छ एउटा वकिलको हैसियतले कसैलाई कानुनी सल्लाह दिनु या नदिनु एउटा पाटो कुरा हो उसलाई मैले भेटेर दुनियाँ कुरा अहिलेसम्म गरेकै छैन यसमा को कान व्यवसाय नियुक्ति हुने भन्ने कुरा छुट्टै कुरा छ एउटा टिमले हेर्ने भन्ने कुरा आइरहेको छ त्यो टिमभित्र बस्न सक्ने अवस्था मैले आफैलाई आफ्नो समय देखेको छैन अब चाहिँ प्रहरीले अनुसन्धान सकिसके पछाडि चाहिँ यहाँ मुद्दा उठान हुँदैन काठमाडौँमा म काठमाडौँमा ल प्र्याक्टिस गर्छु त्यसैले यो एउटा चाहिँ अलिकता चाहिँ नजिकबाट कुनै केसलाई हेऱ्यो भन्दैमा उसैको वकिल त्यही तर्फबाट चाहिँ डिफेन्स गरौँ भन्न मिल्दैन कि मैले यो मुद्दामा को गहिराईमा गएर हेर्दैमा यो मुद्दामा उसको वकिलै हुन्छ भन्ने होइन अर्को कुरो मैले बोल्दैखेरि त्यसका त्यसको आधार र स्तम्भ एकातर्फ गयो भन्दैमा त्यसलाई सपोर्ट गरेकै भन्न मिल्दैन अब यदि यो केस पुगेर हेर्दै हुनुहुन्छ छ चाहिँ के त आजसम्म जति मिडियामा आएका इभिडेन्सहरू छन् ती चाहिँ खास सेकेन्डरी प्रमाणहरू जस्तो मात्रै देख्छु म यहाँ चाहिँ ठ्याक्कै यो एक वर्षभित्र पलले ती नाबालिकालाई बलात्कार गरेको पुष्टि हुने चाहिँ डकुमेन्ट आएसम्म मिडियामा आएको चाहिँ मैले देखाएको छैन अब भोलि अनुसन्धानका क्रममा के के आउँछ त्यो कुरा भोलिको कुरा मिडियामा आइरहेको कुराले गर्दाखेरि जति पनि आए प्रमाणहरू यिनीहरूबाट चाहिँ होइन कम र बढी भन्दा पनि चाहिँ एक वर्षभित्र करणी भएको हो कि होइन भएको हो भने सजाय हुन्छ भएको छैन भने सजाय हुँदैन यो एक वर्षभित्र करणी भएको हो कि होइन र ती नाबालिका हुन् कि होइन मूलभूत प्रश्न हो कि अब यो सजाय कति हुन्छ र हुँदैन भन्ने कुरा अब कोर्टमा प्रवेश गरिसकेपछि म जतिको जिम्मेवार कान व्यवसायले के भने यसै हुन्छ भनेर बोल्नु भनेको न्यायालयको न्याय सम्पादन गर्ने कार्यमाथि हस्तक्षेप जस्तो हुन्छ कि त्यसरी जिम्मेवार कान व्यवसायको हैसियतले म के भन्छु भने अहिले देखेका प्रमाणहरूले नै कोही दोषी ठहरला जस्तो त मैले देख्दिनँ तर अब अदालतमा अनुसन्धानको कार्य अगाडि बढेर अदालतमा पेस हुने भइसके पछाडि मैले यसरी बोल्नु यसमा न्यायोचित मैले ठान्दिनँ कि भनेपछि यदि उहाँले एक वर्षभित्रमा गर्नुभएको रहेछ भने गर्नुभएको छैन भने निर्दोष ठहरनुहुन्छ यसका लागि तर अब केही समयका लागि त उहाँ थुनामा बस्नै पर्छ फेरि यो अनुसन्धानको लागि अनुसन्धानका लागि उहाँले बस्नुपर्छ त्यही कुरा उहाँले चाहिँ बुझेरै चाहिँ उहाँ अगाडि बढ्नु भएको त्यसैले बस्नु पनि हुन्छ अब अन्तिम प्रश्न यदि उहाँ चाहिँ एक वर्षभित्रमा उहाँले करणी गर्नु भएको रहेछ भने समीक्षालाई का, हुन्छ यसो छ चा, ऐनमा चाहिँ के छ चा भने झुटा जाहेरी दिने झुटा उजुरी दिने व्यक्तिलाई सजाय हुन्छ भन्ने व्यवस्था चाहिँ छ चा, चा। मैले त्यो तपाईँका मिडिया मार्फत होइन झुटा उजुरी दिनेलाई चाहिँ सजाय हुने कानुन छ आधारसम्म सजाय हुनसक्छ भनेर व्याख्या गरेर त्यो भयो त्यो चाहिँ पीडित हुँ भन्ने व्यक्तिलाई मैले तर्साउन खोजेको पनि होइन तर कतिपय के हो भने हामीहरूले न्याय सम्पादनको क्रममा चाहिँ अभियोग दाबी पुष्टि भयो या भएन भन्नेतर्फ मुद्दा अगाडि बढ्छ हामी कहाँ त्यति धेरै यो भिक्टोमोलोजीको चाहिँ सिद्धान्त बाउजिम क्षतिपूर्तिको कुरा अगाडि नबढेकाले त्यस्तो धेरै सजाय गरिहाल्ला भन्ने चाहिँ हुँदैन कि तपाईँको यो समय सुन्यवाद